र म यो कविता सुरु गर्छु। कविताको शीर्षक रहेको छ फोनमा आमा। हप्तौँ महिनापछि कहिले त अझै वर्षमा एकाचोटि, हप्तौँ महिनौपछि कहिले त अझ वर्षमा एकाचोटि जब फोन गर्छु आमालाई र ढोक्छु, जब फोन गर्छु आमालाई र ढोक्छु, आमाको पहिलो वाक्य हुन्छ आशीर्वाद छ नानी सधैँ सुखी भए। अन्तिम वाक्य हुन्छ आफ्नो ख्याल राखे सधैँ खुसी रहे। आँखा अघि आज पनि देख्नुहुन्छ आमा मेरै बिम्ब हरक्षण, थिरी थिरी गर्दै हिँडिरहेको, लडीबुडी गर्दै खेलिरहेको, टाँसी र छातीमा दुध पिइरहेको, कोदोको रोटी कुकु कुकु खाइरहेको र माली गाईको महीसँग मकै भट्ट चपाइरहेको। आमाले मलाई मुटुको चारमा साँच्नु भएको छ, आँखाको नानीमा राख्नु भएको छ, त्यसैले त अहिले पनि कोपरिरहेछु आमाको छाती। आमाले मलाई मुटुको चारमा साँच्नु भएको छ, आँखाको नानीमा राख्नु भएको छ, त्यसैले त अहिले पनि कोपरिरहेछु आमाको छाती, कुटु कुटु खाइरहेछु आमाको मन, हरेक दिन बनिएर बादल आमाको आँखामा बसिरहेछु, बनिएर स्मृतिका बुँद आमाको मुजित्रोमा खसिरहेछु। कहिले कहिले छोड्नु भएको छैन आमाले मलाई, छोडेर टाढा भएको त म पो। कहिले छोड्नु भएको छैन आमाले मलाई, छोडेर टाढा भएको त म पो। टाढा टाढा यति धेरै टाढा भइसकेको छु आमाबाट कि आमालाई याद गर्ने फुर्सद हराएको छ। वर्षमा एकाचोटि गर्छु आमालाई फोन, आमालाई थाहा छ नि टेन्सन हुन्छ मलाई, भएर पनि त्यसैले छातीभित्र ढक्कानु र आँखामा पानी, आमासँग हुँदैनन् कुनै गुनासा, हुँदैनन् दुःखका कुनै कहानी। यसपटक पनि आमाको मुख हेर्ने दिन, फोन गरे आमालाई जब, आमाको पहिलो वाक्य रह्यो आशीर्वाद छ नानी सधैँ सुखी भए। अन्तिम वाक्य थियो आफ्नो ख्याल राखे सधैँ खुसी रहे। यो फोनमा आमा कविता यहाँ प्रस्तुत गरेँ। को शीर्षक छ एकलव्यको देब्रे हात। देब्रे काँधमा बोकेर धनु, देब्रे काँधमा बोकेर धनु, दाहिनेमा झुन्ड्याएर तीरहरूको थोक्रो, देब्रे काँधमा बोकेर धनु, दाहिनेमा झुन्ड्याएर तीरहरूको थोक्रो, द्वापरको गुरुकुलबाट आइपुगेको छ धनुर्धारी एकलव्य। दाहिने हातको बुढी औँला विहीन एकलव्य आइपुगेको छ धनुर्धारी एकलव्य। दाहिने हातको बुढी औँला विहीन एकलव्य दिव्य परिश्रम गरेर होस्यो जब एकलव्यले, युगौँदेखि गुरुकुलमा कैद ज्ञानको ज्ञान भण्डारको साँचो, दिव्य परिश्रम गरेर खोस्यो जब एकलव्यले, युगौँदेखि गुरुकुलमा कैद ज्ञान भण्डारको साँचो, काटियो उसको दाहिने हातको बुढी औँलो, सोच्दा हुन् द्रोणाचार्यहरू, सोच्दा हुन् द्रोणाचार्यहरू जिन्दगीभरि एकलव्यको शरीरमा लाज र निराशा मात्र सल्पलाइरहनेछ, उसको अनुहारमा ग्लानीको बादल मात्र छाइरहनेछ, लोभ हुनेछ उसको अठोट, भाग्नेछ उबाट प्रतिज्ञा, छाउनेछ उसको आँखामा पराधीनताको असीमित अन्धकार, आगोको ज्वाला जस्तै तर
आगो को ज्वाला जस्ते तर चम्किरहेको त्यो के हो? के त्यो प्रतिशोध को ज्वाला हो? आगो को ज्वाला जस्ते तर चम्किरहेको त्यो के हो? के त्यो प्रतिशोध को ज्वाला हो? ताराहरूको ज्योति जस्तै के त्यो जीवनको ज्योति हो? के चम्किरहेछ एकलव्यको आँखामा? हेरिरहेछ एकलव्य चक्रवर्ती सम्राट बनाउन आफ्नो मालिकलाई, हेरिरहेछ एकलव्य चक्रवर्ती सम्राट बनाउन आफ्नो मालिकलाई। द्रोणाचार्यहरू षड्यन्त्रको मन्त्रोच्चारण गर्दै चलाइरहेछन् अश्वमेध यज्ञ, चलाइरहेछन् नरमेध यज्ञ, रक्तरञ्जित हात लिएर धाइरहेछन् विश्वविद्यालय। हेर्दा हेर्दै गुरुकुल अभ्यासको बिल्कुल विपरीत एकलव्यले सारेको छ धनु देव्य हातबाट दाहिने हातमा। गुरुकुल अभ्यासको बिल्कुल विपरीत एकलव्यले सारेको छ धनु देव्रे हातबाट दाहिने हातमा, सारेको छ तीर दाहिने हातबाट देव्रे हातमा, देव्रे हातबाट दाहिने हातमा सरेको त्यो धनु हो कि मुक्तिको नयाँ बाटो? देब्रे हातबाट दाहिने हातमा सरेको त्यो धनु हो कि मुक्तिको नयाँ बाटो? भत्काएर गुरुकुलको नियम देब्रे हातले तादोमा तानिरहेको तीर हो कि इतिहासको नयाँ बाटो? किन गर्जिरहेछ आकाश? किन चम्किरहेछ बिजुली? किन सन्त्रस्त भइरहेछ द्रोणाचार्यको गुरुकुल र गुरुकुलले धानेको सत्ता? द्रोणाचार्यको सोचभन्दा धेरै पर, द्रोणाचार्यको सोचभन्दा धेरै पर शक्तिशाली, बेहद शक्तिशाली र झन्झन शक्तिशाली हुँदै गइरहेछ एकलव्यको देब्रे हात। दाहिने हातका चार अङ्गहरूले चरप्प समातेर धनु द्रोणाचार्य दीक्षाको ठिक विपरीत देब्रे हातले तादोमा तीर तानिरहेछ एकलव्य, देब्रे हातले तादोमा तीर तानिरहेछ एकलव्य। कविताको शीर्षक रहेको छ खुनी आएपछि, खुनी आएपछि। यो खुनीको अर्थ पछि म बताउनेछु। खुनी आएपछि पुर्खाले बचाइ ल्याएको पहिचानको साथ थियो उसको पनि, पुर्खाले बचाइ ल्याएको पहिचानको साथ थियो उसको पनि, अस्तित्वको बाँध थियो उसको पनि, सुस्तरी भने थियो उसले। पुर्खाले बचाइ ल्याएको पहिचानको साथ थियो उसको पनि, अस्तित्वको बाँध थियो उसको पनि, सुस्तरी भने थियो उसले। जाली स्वरमा विकासे गीत गाउँदै, लुटाहा लावा लस्कर लुकाउँदै, मुखोटो लगाएर जनसरकारको, जब भित्रियो खुनी समुद्र पारको, बिस्तारै बिस्तारै मिचिँदै गयो त्यो साँध, बिस्तारै बिस्तारै भत्किँदै गयो त्यो बाँध, देखिन थाल्यो अनि बजारको झिलिमिली, कर्मशः धमिलो भइगए उसका आँखा, बोधो बोधो भइगयो उसको चेतना, पस्दै गयो कानमा एसी, बेचेर अनि जहानको टिकी जत्रै तिलहरी पनि, खुरिया र बारी सिरेखुरी पुगेर काठमाडौँमा किन्यो, बेचेर जहानको टिकी जत्रै तिलहरी पनि, खुरिया र बारी सिरेखुरी पुगेर काठमाडौँमा किन्यो, पासफोटो र पुलिस रिकार्ड, मेडिकल रिपोर्ट र भिसा, व्यथित स्वरमा भने थियो उसले। सबैले पिँढीमा खोक्दा खोक्दैका बा, बलेसी मुनि असार झरिरहेकी आमा, आँगनमा उदासी उभिरहेका भाइ बहिनी, सपनामा मुस्कुराउँदैका नानीहरू, डहरमा रुदा रुँदैकी जहान, छोडेर सबैलाई हिँडे थियो अज्ञात भविष्यतिर, मरुभूमि वा मेगा सिटीहरूमा बिना कुनै विश्राम, अविराम गरेर काम, बेचे थियो थोपा थोपा रगत र पसिना, स्मृति दंशले आहत स्वरमा भने थियो उसले। सपनाहरूको पखेटा हालेर काठमाडौँबाट परदेश उड्नु अघि झारझुर पारेर खल्ती कलङ्की छेउछाउ पेटीमा कतै किनेर पठाए थियो, कलङ्की छेउछाउ पेटीमा कतै किनेर पठाए थियो
गाउँको गोरेसँग बाबालाई छाता, आमालाई मुजेत्रो, भाइले रहर गरेको घुँडामा फाटेको पाइन्ट, बहिनीलाई नोकिया 1100 मोबाइल, नानीहरूलाई काठमाडौँ पुस्तकारी, जहानलाई एक दर्जन रातो चुराई। अब भने पठाउने छैन कहिले, अब भने पठाउने छैन कहिले कुनै उपहार कसैलाई, आकाशभरिको लामो सहयात्रामा जिन्दगीको आँसु कथा भनिसकेको छ उसले। अब भने पठाउने छैन उसले कुनै उपहार कसैलाई, आकाशभरिको लामो सहयात्रामा जिन्दगीको आँसु कथा भनिसकेको छ उसले, भनिसकेको छ सबै कथा। सधैँ सन्तापग्रस्त अभागी म दिनहीनलाई, भनिसकेको छ सबै कथा, सधैँ सन्तापग्रस्त अभागी म दिनहीनलाई, ऊ जस्तै कुनै दुखियाले बनाएको दुखी म कफिनलाई, ऊ जस्तै कुनै दुखियाले बनाएको दुखी म कफिनलाई। धन्यवाद, धेरै धेरै।